बीत जाए सारी रात जगाए। वेलकम ब्याक टु माई च्यानल टिच क्यापकटमा हजुरलाई स्वागत छ। भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु नै भयो र यो टिकटकमा धेरै ट्रेन्ड परिरहेको छ। हजुरले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ क्यापकट चाहिँ इन्स्टल गरेको हुनुपर्छ। क्यापकट चाहिँ हजुरले सजिलैसँग प्ले स्टोरबाट पाउनुहुन्छ। क्यापकट इन्स्टल गरेपछि क्यापकटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा क्लिक गरेपछि फोटोमा जानु होला। फोटोमा आफ्नो फोटो कहाँ राख्नु भएको छ हजुरले फाइलमा सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मैले टोटल 5वटा फोटो सिलेक्ट गर्नेछु। देख्न सक्नुहुन्छ मैले 5वटा फोटो सिलेक्ट गर्नेछु। सो 5वटा फोटो सिलेक्ट गरिसकेपछि एड टोटल 5वटा सिलेक्ट गरेपछि एड अप्सनमा क्लिक गर्ने। एड अप्सनमा क्लिक गरिसकेपछि अब हामीले फर्मेट दिनुपर्ने हुन्छ। फोटोलाई फर्मेटमा क्लिक गर्नु होला। 60:9 को दिनु होला। दिइसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि अब फोटोलाई हामीले फिट हैन रोटेट चाहिँ गर्नुपर्ने हुन्छ। फर्स्ट फोटोमा क्लिक गर्नु होला। यसरी सार्नु होला। दायाँतर्फ सारिसकेपछि एडिटमा क्लिक गर्नु होला र रोटेटमा यसरी क्लिक गर्नु होला। फेरि त्यसै गरेर फोटोमा क्लिक गरेर यसरी सार्नु होला। फेरि एडिटमा क्लिक गरेर फेरि रोटेटमा क्लिक गर्नु होला। फेरि फोटोमा क्लिक गर्नु होला र यसरी सार्नु होला र एडिटमा क्लिक गर्नु होला र रोटेटमा क्लिक गर्नु होला। फेरि त्यसै गर्नु होला। फोटोमा क्लिक गरेर यसरी सार्नु होला र रोटेटमा क्लिक गर्नु होला। त्यसरी नै गर्नु होला त्यही प्रकारले। सो गरिसकेपछि इन्डिङलाई चाहिँ यसरी क्लिक गरेर डिलिटमा क्लियर गरिदिनु होला। क्लियर गरिसकेपछि अब हामीले फिट गर्नुपर्ने हुन्छ स्क्रिनमा। फोटोलाई क्लिक गरेर यसरी फिट गर्न सक्नुहुन्छ। हजुरले फिट गरेर यसरी फिट गर्न सक्नुहुन्छ। सो यो फिटै रहेको छ। यसलाई केही गर्नु पर्दैन। यसलाई चाहिँ फिट गर्नुपर्ने हुन्छ। हामीले यहाँ देख्न सक्नुहुन्छ फोटोमा क्लिक गर्ने 2 फिङ्गरको मन्त्रले यसरी जुम गर्ने। जुम गरिसकेपछि फेरि ब्याक स्टाइलिस पोजिसनमा आउनु होला। स्टाइलिस पोजिसनमा आइसकेपछि अब हामीले फोटोलाई ड्युरेसन दिनुपर्ने हुन्छ। फोटोलाई ड्युरेसन फर्स्ट फोटोलाई हाम्रो ड्युरेसन 0.8 रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ। हजुर भएन भने यसरी जुम पनि गर्न सक्नुहुन्छ। यसरी म यहाँ जुम आउट गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ हजुरले सेकेन्ड फोटोको ड्युरेसन रहेको छ 3.5 सेकेन्ड रहेको छ र थर्ड फोटोको ड्युरेसन रहेको छ 4.0 रहेको छ। यहाँ देख्न सक्नुहुन्छ। र अब हाम्रो थर्ड फोटोको ड्युरेसन रहेको छ 3.2 सेकेन्ड रहेको छ र लास्ट फोटोको ड्युरेसन रहेको छ 2.9 सेकेन्ड रहेको छ। र भइसकेपछि अब हामीले फोटोलाई एनिमेसन दिनुपर्ने हुन्छ। सो यसरी क्लिक गर्नु होला। फोटोमै क्लिक गरिसकेपछि एनिमेसनमा क्लिक गर्नु होला। फेरि कोम्बोमा जानु होला। कोम्बोमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ सोइङ भन्ने इफेक्ट खोज्नु होला। स्प्यानिङ टप यहाँ रहेको छ टप 2 रहेको छ। यसमै क्लिक गर्नु होला। यसरी देख्न सक्नुहुन्छ। स्प्यानिङ 2 मा पनि दिन सक्नुहुन्छ 1 मा पनि दिन सक्नुहुन्छ। दिइसकेपछि फेरि सेकेन्ड फोटोलाई चाहिँ हामीले एनिमेसन पेन्डुलम 1 त्यसै गरी फेरि कोम्बोमै जाने पेन्डुलम 2 यसरी सार्नु होला। सरी यसलाई पेन्डुलम 1 नै दिनुपर्छ। फेरि पेन्डुलम 1 नै दिनुपर्छ। फेरि नेक्स्ट फोटोलाई पनि पेन्डुलम 1 नै दिनुपर्छ। हामीले चाहिँ फर्स्ट फोटोलाई चाहिँ सोइङ टप स्प्याइङ टप 1 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ र बाँकी 4वटा फोटोलाई चाहिँ पेन्डुलम 1 दिनुपर्ने हुन्छ। सो दिइसकेपछि अब फेरि राइट गर्नु होला। राइट गरिसकेपछि अब हामीले फोटोलाई इफेक्ट पनि दिनुपर्ने हुन्छ। सो सेकेन्ड फोटोको अगाडि स्टाइलिस पोजिसनमा आउनु होला। आइसकेपछि इफेक्टमा क्लिक गर्नु होला र भिडियो इफेक्टमा जानु होला। गइसकेपछि मोडमा जानु होला। हजुरको चाहिँ मोड भइरहेको छ। फेरि ट्रेन्डिङमा छ तर हजुरलाई सिकाउनको लागि मैले यहाँ मोडमा ल्याएको छु। सो गरिसकेपछि मेजरमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि राइट क्लिक गरिदिनु होला। राइट गरिसकेपछि यसलाई ठ्याक्कै ड्युरेसनमै मिलाउनु होला। फोटोको ड्युरेसनमै ठ्याक्कै मिलाउनु होला। गरिसकेपछि यसलाई फेरि कपी गर्नु होला। यसरी फेरि यसलाई पनि मिलाउनु होला ड्युरेसनमै।
फेरि यसलाई कपी गर्नु होला। फेरि कपी गर्नु होला। गरिसकेपछि अब हामीले यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोटो बिट अनुसारै मिल्ने छ। त्यसैले हजुरले मेरो स्टेपलाई चाहिँ फलो चाहिँ गर्नु होला। फेरि गर्नु भएन भने हजुरको बिट अनुसार मिल्ने छैन, त्यसैले फलो गर्नु होला। हजुरले अब फेरि ग्यालेरीमा सेभ गर्नुपर्ने हुन्छ। यसरी एक्सपोर्ट गर्नुपर्ने हुन्छ। माथि एरो अप्सन रहेछ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ फेरि हामीले एड गर्नुपर्ने हुन्छ भिडियो क्लिपलाई। मेरो च्यानलमा नयाँ हजुर मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नु होला। गरिसकेपछि डनमा चाहिँ क्लिक गर्नु होला। डनमा क्लिक गरेपछि फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। अघिको भिडियो क्लिप कहाँ रहेको छ हजुरले खोज्नु होला आफ्नो। सो यहाँ रहेछ मेरो, यहाँ देख्न सक्नुहुन्छ। फेरि मैले एक्सपोर्ट गर्नेछु। गरिसकेँ मैले। गरिसकेपछि अब हामीले फर्स्टमा फर्मेट दिनुपर्ने हुन्छ। यहाँ छान्नु होला। यसरी फर्मेटमा क्लिक गर्नु होला। 9:60 को फर्मेट दिनु होला। दिइसकेपछि हामीले फेरि भिडियो क्लिपलाई रोटेट गर्नुपर्ने हुन्छ। भिडियो क्लिपमै क्लिक गर्नु होला। फेरि सार्नु होला। यसरी सारेर फेरि एडिटमै क्लिक गरेर 3 टाइम्स क्लिक गर्नुपर्ने हुन्छ। 1 2 3 यसरी देख्न सक्नुहुन्छ। अब हाम्रो यहाँ देख्न सक्नुहुन्छ। भइसकेपछि अब हामीले लास्ट पोजिसनतिर आउनु होला र यसो एन्डिङलाई डिलिट गरिदिनु होला। गरिसकेपछि अब हामीले एड अडियोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि एक्सट्र्याक्टमा क्लिक गर्नु होला। यसलाई भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिनेछु। यो भिडियो चाहिँ कम्प्लिट हेरेर हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ। सो मैले यो अनलाइन पार्टलाई चाहिँ डिलिट गरिदिन्छु। सो यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ बिट अनुसार ठ्याक्कै मिलेको छ। गरिसकेपछि अब हामीले ग्यालेरीमा सेभ गर्नको लागि माथि एरोको अप्सन रहेछ। यहाँ 720 रहेको छ। पी माइनस र यता माथि एरो र माइनस रहेको छ नि, त्यसमा ठ्याक्कै क्लिक गर्नु होला ग्यालेरीमा सेभ गर्नको लागि। क्लिक गरिसकेपछि हजुरको ग्यालेरीमा सेभ हुन्छ। मेरो च्यानल नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब पनि गर्न नभुल्नु होला। सो गरिसकेपछि हजुरले नेक्स्ट भिडियोमा चाहिँ भेट्यो होला है। थ्याङ्क यू।